Hello everyone, welcome to my YouTube channel. This is math classes. आज permutation and combination को एउटा मेन जुन टपिक छ त्यो चाहिँ म सुरु गर्न गइरहेको छु. बेसिक प्रिन्सिपल अफ काउन्टिङ और फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ है. बेसिक प्रिन्सिपल अफ काउन्टिङ और फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ. यो बेसिक को ठाउँमा फन्डामेन्टल पनि लेख्न सक्छु, एउटै कुरा हो. र यो जुन काउन्टिङ को जुन प्रिन्सिपल छ यो नै के हो त परमुटेसन एन्ड कम्बिनेसन को मेन बेस हो है. यहीँबाट सुरुवात हुन्छ परमुटेसन एन्ड कम्बिनेसन को. लगभग यो कुरा हामी बुझ्यौं भने यो बुझ कि परमुटेसन एन्ड कम्बिनेसन 90% भ्याइयो भनेर है. पुरै यो टपिक, पुरै यो च्याप्टर जुन परमुटेसन एन्ड कम्बिनेसन भन्ने जुन च्याप्टर छ त्यसको पुरै कन्सेप्ट नै के हो त प्रिन्सिपल अफ काउन्टिङ हो. पुरै बेस नै यही हो क्या. त्यही भएर यो हामीले बुझ्न एकदम जरुरी छ. यो बुझ्नुको मतलब यो च्याप्टर बुझ्यौं भनेर बुझ्नुपर्छ. यानी काउन्ट गर्ने प्रिन्सिपल के काउन्ट गर्ने त हैन. प्रिन्सिपल अफ काउन्टिङ भनेको काउन्ट के गर्ने त हामीले काउन्ट गर्छौं चोइसेसहरु, अप्सन्सहरु अथवा वेजहरु. यानी कुनै पनि काम जस्तै गर्छौं त त्यो काम गर्नको लागि कतिवटा वेहरु छन् अथवा त्यो काम गर्नको लागि हामीसँग कतिवटा चोइसेसहरु छन् है, अथवा त्यो काम गर्नको लागि हामीसँग कतिवटा अप्सन्सहरु छन्. त्यही चोइसेसलाई हामीले काउन्ट गर्छौं, जसलाई भन्छौं बेसिक प्रिन्सिपल अफ काउन्टिङ है. कुनै काम गर्नको लागि कतिवटा चोइसेस अवेलेबल छ है, कतिवटा अप्सन्सहरु त्यहाँ छ, कतिवटा वेजहरुले कति किसिमले त्यो काम हामी गर्न सक्छौं. त्यो वेजलाई काउन्ट गर्नु पर्यो. अनि त्यही हो बेसिक प्रिन्सिपल अफ काउन्टिङ. एउटा सानो एक्जाम्पल ओके, जस्तै हामी एउटा जब कुनै क्वाइनलाई टस गर्छौं त व्हाट इज द टोटल नम्बर अफ पोसिबल केसेस त हामीलाई एन्सर थाहा छ. 2 केसेस, टेल एन्ड हेड. त यो पनि बेसिक प्रिन्सिपल अफ काउन्टिङ नै हो. टेल एउटा र एउटा चाहिँ हेड. ठीक छ. यदि दुईटा क्वाइनलाई टस गर्यो भने टोटल केस कति हुन्छ? दुईटा क्वाइन्सलाई टस गर्यो भने टोटल पोसिबल केस 4 हुन्छ नि. जस्तै टेल टेल एउटा केस भयो, टेल हेड अर्को केस भयो, हेड टेल अर्को केस भयो र हेड हेड अर्को केस भयो. त टोटल केस कति भयो? 4 भयो. त यो पनि बेसिक प्रिन्सिपल अफ काउन्टिङ नै हो. हामीले मेन अप्सन्सहरु काउन्ट गर्ने हो, यानी चोइसेसहरु काउन्ट गर्ने हो. जस्तै मानौं एउटा कुनै घर छ हैन, कुनै हाउस छ अनि त्यो हाउस भित्र जानको लागि मानौं 3टा ढोकाहरु छन्. सपोज देयर आर 3 डोर्स इन अ हाउस. त यदि मैले यहाँ क्वेशन गर्छु कि भित्र जानको लागि कतिवटा अप्सन छ हामीसँग अथवा कति वेजले हामी भित्र घरमा छिर्न सक्छौं है, अथवा भित्र छिर्नको लागि कतिवटा चोइसेसहरु छ त 3 choices. we have 3 choices. 3टा ढोका छ है. ढोका 1 नम्बर अके मानौ ढोकाको नाम राख्दिम न, ढोका नम्बर 1, ढोका नम्बर 2, ढोका नम्बर 3. त हामी 1 भएर भित्र जान सक्छौं या डोर 2 भएर भित्र जान सक्छौं या डोर 3 भएर भित्र जान सक्छौं. त टोटल अप्सन हामीसँग कति छ? 3 अप्सन छ के. त यदि क्वेशन छ इफ देयर आर 3 डोर्स इन अ हाउस देन इन हाउ मेनी वेज अ म्यान क्यान एन्टर द हाउस. यानी कुनै एकजना मान्छे भित्र जानको लागि कतिवटा वेहरुले, कतिवटा वेले भित्र जान सक्छ त 3 वेजले. because there are 3 doors, there are 3 options, there are 3 choices. ठीक छ. अब मानौ कोही स्टुडेन्टसँग मानौ 3टा सर्टहरु छन्. अब उसलाई एउटा सर्ट सिलेक्सन गर्नु पर्यो, उसलाई एउटा सर्ट लगाउनु पर्यो. त यहाँ क्वेशन आउँछ कि if a student has 3 shorts, if a student has 3 shorts then in how many ways can he choose a short?
अथवा व्हाट इज द टोटल नम्बर अफ चोइसेस फर हिम टु चुज अ सर्ट। यदि कोही स्टुडेन्टसँग 3टा सर्ट छ तब उसँग टोटल अप्सन कति छ एउटा सर्ट सिलेक्सन गर्नको लागि? द 3 सिलेक्सन्स, 3 पोसिबल केसेस। अनि 3 किसिमले त्यो एउटा सर्टलाई चुज गर्न सक्छ। है एउटा सर्टको लागि उसँग के छ त 3 अप्सन छ। भाइ पहिलो सर्ट लिन सक्छ, दोस्रो सर्ट या तेस्रो सर्ट। यहाँ के छ पहिलो सर्ट और दोस्रो और तेस्रो। कुनै लिने त एउटै हो नि, त कुनै पनि एउटा आउन सक्छ के त्यहाँबाट। त यस्तै यो टपिकमा हामीले के गर्छौं त अप्सन्सहरु काउन्ट गर्छौं, चोइसेसहरु काउन्ट गर्छौं। एन्ड दैट इज बेसिक प्रिन्सिपल अफ काउन्टिङ। ठीक छ। अब यो प्रिन्सिपल मा दुई टाइपको यो प्रिन्सिपल हुन्छ। एउटा एडिसन रुल हुन्छ र एउटा मल्टिप्लिकेसन रुल हुन्छ। है एउटा के छ एडिसन रुल। एडिसन रुल अफ काउन्टिङ यानी कुनै पनि काउन्टिङ को एडिसन रुल भन्नाले के हो त यसको नामबाट क्लियर छ। हामीले एड गर्ने हो, चोइसेसहरुलाई एड गर्ने हो, त एडिसन रुल भइहाल्छ। अर्को छ मल्टिप्लिकेसन रुल, चोइसेसहरुलाई मल्टिप्लाई गर्ने हो त त्यहाँ मल्टिप्लिकेसन रुल भइहाल्छ। है त सिम्पल बुझ्दाखेरि एडिसन भनेको के हो त एड गर्ने हो, जोड्ने हो। केलाई जोड्ने त चोइसेसहरुलाई जोड्ने हो। त्यसलाई हामी यसरी डिफाइन गरौँ कि if a work can be done in m ways or in n ways, यदि कुनै काम m तरिकाले गर्न सकिन्छ और n तरिकाले गर्न सकिन्छ। if a work can be done in m ways or in n ways, then the total number of choices or अथवा the total number of ways of doing the work is m plus n। जस्तै कुनै एउटा काम छ m तरिकाले गर्न सकिन्छ और n तरिकाले। यहाँ के छ और आयो त त्यो काम गर्ने टोटल तरिका कति भयो त m plus n। यहाँनिर एड गर्दिने यो m चोइसेसलाई र n चोइसेसलाई एड गर्दिने है। ओके यसको डेफिनेसन लेखौं। if a work can be done in m ways, त यो डेफिनेसन छ। if a work can be done in m ways or in n ways, मतलब काम एउटै छ, एउटै काम m तरिकाले गर्न सकिन्छ वा n तरिकाले गर्न सकिन्छ। यहाँ वा है यानी और को मिनिङ छ। दुईटा कामको बीचमा के छ और छ यहाँनिर। देन टोटल नम्बर अफ वेज अफ डुइङ द वर्क इज m plus n। त त्यो काम गर्ने टोटल वेजहरु, टोटल फरक तरिकाहरु कति हुन्छ m plus n हुन्छ। है त यो और क्वेशनमा हेर्ने यदि और आयो भने त्यो मतलब के हो त प्लस हो। वास्तवमा m वेले गर या n वेले गर त टोटल कति भयो m plus n। है नोटमा लेखौं दुईटा कुरा। नोट 1 मा छ एडिसन मिन्स भनेको और बुझ्ने। यदि क्वेशनमा और आयो भने और भनेको अप्सन्स, यो तरिकाले पनि गर्न सकिन्छ वा अर्को तरिकाले पनि गर्न सकिन्छ। त्यो भनेको अप्सन हो नि त विकल्प है। त एडिसन भनेपछि और बुझ्ने। यदि क्वेशनमा और को सेन्स दिइरहेको छ त एडिसन बुझ्ने है। क्वेशनमा और आयो भने के बुझ्ने एडिसन भनेर बुझ्ने। नोट 2 मा के छ कि नम्बर अफ वेज मस्ट बी म्युचुअली एक्सक्लुसिभ और नन ओभरल्यापिङ। मतलब यो m वेज र यो n वेज मा के छ त कुनै कमन छैन अथवा कुनै काउन्टिङ चाहिँ ओभर काउन्टिङ भइरहेको छैन। म्युचुअली एक्सक्लुसिभ भनेको के हो दे शुड नट ह्याभ एनी कमन। अथवा यस्तो कुनै केस भएन कि त्यो केस चाहिँ m वेज मा पनि आयो र n मा पनि आयो। एकदम यो m र n म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। दे शुड नट ह्याभ एनी कमन र नन ओभरल्यापिङ। ठीक छ। त एडिसन रुलमा हामीले के बुझ्नु पर्यो कि यो रुल कतिखेर युज गर्ने। त क्वेशन पढ्दाखेरि त्यहाँनिर और को मिनिङ आउनु पर्यो है। और को मिनिङ आयो भने के बुझ्ने प्लस गर्दिने। ठीक छ प्लस गर्दिने। अब एउटा एक्जाम्पल हेर यसको लागि म एक्जाम्पलबाट बुझाउँछु तिमीहरूलाई। त यो एक्जाम्पल हेर
यो टपिकमा अलिकति टाइम लाग्छ किनकि यो मेन बेस नै यही हो परमुटेसन कम्बिनेसनको। यो लजिकल चैप्टर छ वास्तवमा, यसलाई धेरै वास्तवमा भन्नु भने म्याक्सिमम स्टुडेन्टलाई गाह्रो लाग्छ यदि बुझेन भने, यो प्रिन्सिपल अफ काउन्टिङ बुझेन भने। तर बुझेपछि फेरि यो सजिलो छ, त्यही भएर सुरुमा अलिकति टाइम लाग्छ, त्यही भएर नआत्तियो। सबै कुराहरू मैले भनेको कुराहरू सबै ध्यानपूर्वक सुन, एकदम इजी भइहाल्छ र यो चैप्टर धेरै काम लाग्छ। यसबाट अब एक्जाममा 6 मार्क्सको आउँछ नै, त्यसपछि हाम्रो इन्ट्रान्स एक्जाममा पनि एउटा क्वेसन स्योर हुन्छ यसबाट है। त एडिसन रुल बुझ्नको लागि एउटा एक्जाम्पल लिएको छु। सपोज देयर आर 3 बस रुट्स एन्ड 2 एयर रुट्स बिट्विन द 2 सिटीज ए एन्ड बी। यानी के छ त क्वेसनमा, दुईटा सिटीहरू छ, दुईटा सहरहरू ए र बी, अनि के छ ए र बी को बीचमा 3 बस रुट्स, यानी बसको बाटो 3टा छ। देयर आर 3 बस रुट्स। मानौ यो 1 भयो, यो 2 भयो, यो 3 भयो। रुट नम्बर 1, रुट नम्बर 2, रुट नम्बर 3 के को रुट हो? यो बसको रुट छ। अनि फेरि एबाट बी जानको लागि 2 एयर रुट्स, यानी फ्लाइटबाट जान दुईटा बाटो छ। एयर रुट दुईटा छ यहाँनिर है। एयर रुट मतलब हवाई जहाजले जाने, एरोप्लेनले जाने दुईटा रुट छ। त्यसको नाम राखौँ न A1 र A2, A1 र A2। त क्वेसनमा के छ कि दुईटा सहरहरू छन् ए र बी, अनि ए र बी, एबाट बीमा जानको लागि 3टा बसको बाटो छ, बस रुट्स, र दुईटा चाहिँ एयर रुट्सहरू छ। त क्वेसन के छ, then in how many ways can a person go from A to B? सिम्पल, कति किसिमले कोही एकजना, कति किसिमले एउटा मान्छे ए बाट सहर ए देखि बी मा जान सक्छ, सहर ए देखि बी जान सक्छ। मतलब यहाँनिर काम के हो त? यहाँनिर काम हो ए देखि बी जाने। उसको काम भनेको नै के हो त? सहर ए बाट सहर बी पुग्ने हो। अब त्यो काम गर्नको लागि हेर, काम गर्नको लागि बसको बाटोले गए पनि हुन्छ या एयरको बाटोले गए पनि हुन्छ। उ बसले जाओस् या एरोप्लेन या फ्लाइटले जाओस्। यहाँ बुझिरहेको सेन्स? बस उ काम के छ, एदेखि बी जानु छ, चाहे यो बसले जाओस् चाहे एयरले जाओस्। त यहाँनिर अरको मिनिङ आइरहेछ, बसले जाओस् वा एयरले जाओस्, उसको काम त पुरा भइहाल्छ, यो काम त कम्प्लिट भइहाल्छ। अब यदि उसले बसको बाटो रोज्यो भने, बसको बाटो रोज्यो भने फेरि 3टा अप्सन छ, त्यहाँ 3 अप्सन छ नि यहाँनिर। बसको बाटो रोज्यो भने 3 अप्सन्स। यदि एरोप्लेनको हैन फ्लाइटको बाटो रोज्यो भने 2 अप्सन छ, फ्लाइटले जानु पर्यो भने 2 अप्सन छ, n इक्वल टु 2 हो यहाँनिर। त व्हाट इज द टोटल नम्बर अफ वेज सो दैट ही कैन गो फ्रम ए टू बी? त ए देखि बी जानको लागि कतिवटा वेहरू छ उसँग, कतिवटा तरिकाहरू छ? त अफ कोर्स 3 + 2, यहाँनिर के भयो, m + n इक्वल टु 5 वेज। यानी 5 वेजले, 5 फरक फरक वेजले उ चाहिँ सिटी बी मा जान सक्छ। हेर, यो 1 को बाटो भएर गए पनि पुगिहाल्छ, यो बाटो नम्बर 2 भएर गए पनि पुग्छ, हैन बाटो नम्बर 3 बाट गए पनि पुग्छ, अथवा A1 ले गए पनि हुन्छ, A2 ले गए पनि हुन्छ। त यहाँनिर के छ, यो सबै चोइसेसहरू छ। ए देखि बी जानको लागि उसँग कति चोइसेसहरू छ त? 5 चोइस। जुनसुकै बाटो भएर गए पनि त पुगिहाल्छ नि, यो काम त कम्प्लिट भइहाल्छ नि, चाहे बसले जाओस् चाहे एरोप्लेनले जाओस्। ठीक छ नि? त व्हाट इज द टोटल नम्बर अफ पोसिबल केसेस? त इन हाउ मेनी वेज, क्वेसन के छ, इन हाउ मेनी वेज, कति तरिकाहरू छ त्यो मान्छे एदेखि बी जानको लागि? त 5 वेज। त यो एकदम सिम्पल क्वेसन मैले लिएको छु। यदि इक्जाममा यही क्वेसन आयो भने 2 मार्क्समा त सिधै लेख्ने कि नम्बर अफ के लेखिदिने यहाँनिर। यदि इक्जाममा यही क्वेसन सल्भ गर्नु पर्यो भने के लेख्ने? नम्बर अफ बस रुट्स, नम्बर अफ एयर रुट्स, नम्बर अफ बस रुट्स 3, नम्बर अफ एयर रुट्स 2. So the total number of ways in which he can go from A to B is equal to 3 + 2. This is because of basic principle of counting, addition rule. है त एक्जाम में के लेख्ने? धेरै लेख्नु पर्दैन, लेख्ने यो फिगर कोड दिने अनि लेख्ने
नम्बर अफ बस रुट्स के लेख्ने त 3 लेख्ने, यो यम भयो है। त्यसो लेख्ने नम्बर अफ एयर रुट्स, यो के भयो त 2 भयो है। यो मान यम, यो मान यन। अनि लेख्ने यहाँनिर बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ, बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ कुन वाला एडिसन वाला हैन, आफै बुझ्ने। अब यसमा एडिसन हो कि मल्टिप्लिकेसन हो, त एडिसन हो, किन और आएको छ नि त। और को मिनिङ छ चाहे बाटो 1 ले जाओस् और 2 ले जाओस् और 3 ले और A1 ले और A2 ले, सबैको बिचमा और छ यहाँनिर। जस्तै बाटो 1 और 2 और 3 और 4 त हैन, सरी A1 और A2, यानी यो 1 ले गए पनि उसको काम पुरा भइहाल्छ, 2 ले गए पनि काम पुरा भइहाल्छ। त सबैको बिचमा और छ यहाँनिर वास्तवमा 1 और 2 और 3 और A1 और A2। त्यही भएर और भनेपछि प्लस सबैलाई जोड दिने। त यो बाटो एउटा अनि दुईटा तीनटा चारवटा पाँचवटा। त बाई बेसिक प्रिन्सिपल काउन्टिङ एडिसन वाला बेसिक प्रिन्सिपल काउन्टिङ टोटल नम्बर अफ वेज यहाँ के लेख्ने, टोटल नम्बर अफ वेज अफ गोइङ फ्रम A to B। इसी लेख्ने इक्जाममा बाई बेसिक प्रिन्सिपल काउन्टिङ टोटल नम्बर अफ वेज अफ गोइङ फ्रम A to B इज इक्वल टू 3 + 2 = 5 वेज। त यो हो प्रिन्सिपल अफ काउन्टिङ। त हामीले वास्तवमा काउन्ट गऱ्यौँ कि A देखि B जानको लागि कुन कुन बाटोहरू भयो, त्यो बाटोलाई हामीले काउन्ट गऱ्यौँ। यो बाटो नम्बर 1 एउटा भयो, यो 2 यो 3, यो पनि एउटा बाटो नै हो है, यहाँ B पुग्ने एउटा अप्सन नै छ उसँग। त यो 4 अनि यो 5 भयो। त आई होप तिमीहरूले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ बुझिरहेको होला। उनीहरू त जस्ट स्टार्टिङ हो, नबुझे पनि केही पनि छैन, धैर्य राख, बिचारै सबै कुराहरू बुझिन्छ। त यो भयो बेसिक प्रिन्सिपल अफ काउन्टिङको एडिसन रुल। अब नेक्स्ट हाम्रो के छ, मल्टिप्लिकेसन रुल है। यसमा के हुन्छ त्यो हेर। ओके, मल्टिप्लिकेसन रुलमा के हुन्छ पहिला बुझौँ एकछिन। जस्तै कुनै एउटा काम छ हैन, एउटा कुनै काम छ वर्क, अनि यो वर्क गर्नको लागि, यो वर्क कम्प्लिट गर्नको लागि फेरि दुईटा काम गर्नु छ यहाँनिर है, दुईटा काम गर्नु छ। अथवा यो भनौँ न, यो काम गर्नको लागि दुईटा काम गर्नु पर्यो अझै। जस्तै यसमा यो मानौँ न जब हो, एउटा जब भन्नु पनि काम हो, यानी कि एउटा सब जब्स, यो जब र यो सब जब्स। यो काम गर्नको लागि, यो काम कम्प्लिट गर्नको लागि यो काम पनि गर्नु पर्यो र यो काम पनि गर्नु पर्यो। अथवा एउटा वर्कलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेको छ, यसरी बुझ। एउटा कामलाई दुईटा पार्टमा डिभाइड गरेको छ है। त यो मानौ फर्स्ट वर्क हो, दिस इज फर्स्ट वर्क, यो चाहिँ सेकेन्ड वर्क, अनि बिचमा के छ त एन्ड छ। यानी यो काम गर्नको लागि पहिलो काम पनि गर्नु पर्यो र यहाँ है एन्ड, यही फरक छ मल्टिप्लिकेसन र एडिसनमा। एडिसनमा और दिमागमा राखिहाल, और भनेको एडिसन र एन्ड भनेको मल्टिप्लिकेसन। तिमीहरूले प्रोबाबिलिटीमा पनि पढेको होला, और भनेपछि जोड्ने, एन्ड भनेपछि मल्टिप्लाई गर्ने है। त फर्स्ट वर्क पनि गर्ने र दोस्रो वर्क पनि गर्ने। मानव फर्स्ट वर्क गर्ने यम तरिकाहरू छ। यम वेजले पहिलो काम गर्न सकिन्छ र यन वेजले दोस्रो काम गर्न सकिन्छ। त यो जुन काम छ मेन, यो काम गर्ने टोटल वेज कति भयो त, यम इन्टु यन। यम इन्टु यन इज द टोटल नम्बर अफ वेज अफ डुइङ द फर्स्ट वर्क एन्ड सेकेन्ड वर्क। यानी पहिलो काम पनि गर्ने र दोस्रो काम पनि गर्ने। त दुईटै काम गर्नको लागि टोटल चोइसेसहरू कति भयो, टोटल वेजहरू कति भयो त यम इन्टु यन। ठिक छ, त यसलाई म अब डिफाइन गर्छौँ अनि बुझ्छौँ।
त यहाँ हेरौँ मल्टिप्लिकेसन रुलमा इफ फर्स्ट वर्क क्यान बी डन इन एम वेज, जस्तै यो पहिलो काम एम वेजले गर्न सकिन्छ, यानि यो पहिलो काम गर्नको लागि हामीसँग एम अप्सन्सहरू छन्। पहिलो काम कम्प्लिट गर्नको लागि हामीसँग एम र चोइसेसहरू छ, एम तरिकाले पहिलो काम गर्न सक्छौँ। एन्ड सेकेन्ड वर्क, अर्को काम पनि छ सेकेन्ड वर्क, एन्ड भनेको छ एन्ड अ सेकेन्ड वर्क क्यान बी डन इन एन वेज, अनि दोस्रो काम गर्नको लागि एनवटा वेहरू छ। देन टोटल नम्बर अफ वेज अफ डुइङ द फर्स्ट एन्ड सेकेन्ड वर्क, यानी पहिलो काम र दोस्रो काम गर्ने टोटल वेजहरू भइहाल्छ यम इन्टु यन। यहाँनिर के छ एम मल्टिप्लाइड बाई यन। यसमा के थियो एम और यन थियो, यहाँ के छ यम एन्ड यन छ, त्यही फरक छ। और छ भने प्लस, एम छ भने मल्टिप्लिकेसन। ठीक छ, म इक्जाम्पलबाट बुझाउँछु, तैँले यति मात्रै बुझ कि मेन त एउटा कुनै काम छ, त्यो काम गर्नको लागि फेरि दुईवटा काम गर्नु छ है, पहिलो वर्क दोस्रो वर्क। खैर यो वर्कलाई बिर्सिहाल्यो एकछिन, जस्ट पहिलो वर्क छ दोस्रो वर्क छ, यो काम पनि गर्नु छ र यो काम पनि गर्नु छ, त यहाँ इन्टु हुन्छ यम इन्टु यन। अब यसमा नोट गर्नुपर्ने कुरा के छ, नोट गर्नुपर्ने कुरा मल्टिप्लिकेसन मिन्स यहाँनिर के बुझ्ने एन्ड बुझ्ने है, एन्ड टुमा टु वर्क्स आर इन्डिपेन्डेन्ट, यानी इन्डिपेन्डेन्ट भनेको के हो कि यो पहिलो काम र यो दोस्रो काम दुइटै इन्डिपेन्डेन्ट हो, यानी पहिलो काम कसरी गर्यो दोस्रो कामसँग मतलब छैन। पहिलो काम कसरी पुरा भयो यो दोस्रो काम गर्नुसँग मतलब छैन के, यो दुइटै वर्क्सहरू इन्डिपेन्डेन्ट हुनु पर्यो। ठीक छ, यसमा कुनै चाहिँ रिलेसन छैन। इन्डिपेन्डेन्ट भनेको पहिलो काम कुन तरिकाले भयो दोस्रो कामलाई त्योसँग रिलेसन केही पनि छैन, त्यही भनेको छ टु वर्क्स आर इन्डिपेन्डेन्ट, यानी फर्स्ट वर्क र सेकेन्ड वर्क के छ त इन्डिपेन्डेन्ट छ। यो आफ्नै तरिकाले गर्न सकिन्छ, यो आफ्नै तरिकाले गर्न सकिन्छ। ठीक छ, त यहाँनिर के बुझ्ने मल्टिप्लिकेसन मिन्स एन्ड, यानी क्वेसन पढ्दाखेरि यदि एन्डको मिनिङ आयो भने इन्टु गरिदिने मल्टिप्लाई गरिदिने, र त्यो दुईटै वर्क चाहिँ के हुनु पर्यो इन्डिपेन्डेन्ट हुनु पर्यो। इन्डिपेन्डेन्टली क्यान बी डन द टु वर्क्स। अब यो सबै कुराहरू बुझाउनको लागि एउटा इक्जाम्पल हेर। ओके, यो इक्जाम्पल हेर। सपोज देयर आर, क्वेसन देखिरहेछौ? ओके सुन म पढ्दैछु। सपोज देयर आर 4 रोड्स बिट्विन द सिटिज ए एन्ड बी। There are 4 roads between the cities A and B and 3 roads between the cities B and C. ओ यहाँनिर तीनवटा सहरहरू छ, ए र बी को बिचमा 4वटा रोडहरू छन्, रोड भन्यो, अनि बी र सी को बिचमा के भन्यो त 3टा रोडहरू भन्यो है। त पहिला दिएको कुराहरूलाई फिगरमा देखाइदिउँ। जस्तै सहर ए, सहर बी अनि सहर सी। ए देखि बी को बिचमा कतिवटा 4वटा रोडहरू छन्, त यो मानौ रोड नम्बर 1, यो रोड नम्बर 2, रोड नम्बर 3, रोड नम्बर 4, ले मानौ 1, यो 2, यो 3, यो 4। ठीक छ, ए देखि बी पुग्नको लागि 4वटा रोडहरू छ, रोड नम्बर 1, रोड नम्बर 2, रोड नम्बर 3, रोड नम्बर 4। अनि बी र सी को बिचमा कतिवटा छ रोडहरू 3वटा है, यहाँदेखि यहाँसम्म जाने 3 रोड्स छ। यो मानौ एउटा रोड भयो, अर्को यो भयो, अर्को यो भयो, यसको नाम राखौ न, यो हो रोड नम्बर ए, यो हो रोड नम्बर बी अनि यो रोड चाहिँ सी। अब क्वेसन के छ त, क्वेसन छ देन इन हाउ मेनी वेज क्यान अ पर्सन गो फ्रम ए टु सी भाया बी। यानी ए देखि सी जानु छ बी भएर, यो बीआईए भाया बी भनेको बी भएर जाने, ए देखि सी पुग्ने तर बी भएर, यो होइन कि अरू कुनै बाटो भएर गइहाल्ने, त्यो होइन, बी भएर जानु पर्यो सी। त्यहाँ क्वेसन छ कि ए देखि सी जानको लागि कतिवटा वेहरू छ त, कतिवटा चोइसेसहरू छ। इन हाउ मेनी डिफ्रेन्ट वेज क्यान अ म्यान गो फ्रम ए टु सी। ए देखि सी जानको लागि कति तरिकाले जान सक्छ। त पहिला त म यो क्वेसनलाई एक्जाममा कसरी गर्ने त्यो जस्ट म लेखेर देखाउँछु, अनि त्यसपछि यसलाई एक्सप्लेन गर्छु म पुरै। धेरै फिगर बनाउने है, एक्जाममा के लेख्ने हेर, पहिला लेखिदिने, दिएको कुराहरू लेखिदिने, यसरी लेख्ने एक्जाममा हेर।
number of roads between A and B. पहिला यो लेखिदिने 4. Number of roads between B and C equal to 3. अब therefore लेख्ने, therefore number of ways of going from A to B. यहाँ हेर, number of ways of going from A to B is equal to 4. यानी A देखि B जानको लागि चार तरिकाले A देखि B जान सक्छ. वास्तवमा A देखि B जानको लागि कतिवटा अप्सनहरु छ? 4 ways. यो m भयो हाम्रो, जुन डेफिनेसनमा मैले m र n लेखेको छु नि, यो हो के त m हो. यानी A देखि, अनि यो ठ्याक्कै डेफिनेसनमा जाने हो भनेर मलाई के भने थियो, एउटा काम छ. यहाँनिर काम के हो? यहाँनिर काम छ A देखि C जाने. भाइ शहर A देखि C पुग्नु उसको काम हो. अनि यो काम कम्प्लिट गर्नको लागि दुईटा काम गर्नु पर्यो. पहिला A देखि B जानु पर्यो र यहाँ है, पहिला A देखि B जानु पर्यो, एउटा काम यो भयो. यहाँनिर के छ र, अनि B देखि C जानु पर्यो. यानी उसको काम कतिखेर कम्प्लिट हुन्छ? जब यो काम पनि गर्नु पर्यो र यो काम पनि गर्नु पर्यो. यो दुईटा कामको बीचमा और छैन. या A देखि B जाऊ या B देखि C जाऊ, त्यस्तो कुनै मिनिङ नै आउँदैन नि. दोस्रो काम गर्नको लागि त पहिलो काम हुनु पर्यो नि त. त यो काम र यो कामको बीचमा चोइसेस छैन, और छैन. यहाँ कम्पल्सन हो कि यो पनि गर्नु पर्यो र यो पनि गर्नु पर्यो, बल्ल उसको काम चाहिँ पुरा हुन्छ. है, फेरि म भनौँ यदि उसको काम के हो? A देखि C जाने. अब उसको काम पुरा हुनको लागि दुईटा काम गर्नु पर्यो. पहिला A देखि B जानु पर्यो र B देखि C जानु पर्यो. अब A देखि B जानको लागि कतिवटा वेहरू छ? 1 2 3 4. त्यो 4 भयो. अनि number of ways of going from B to C equal to 3 and this is n. B देखि C जानको लागि टोटल तरिकाहरू छ 3. अनि by basic principle of counting, multiplication, है, multiplication rule. Total number of ways equal to what? Total number of ways of going from A to C. Here, by basic principle of counting, total number of ways of going from A to C is equal to m into n, and this equal to 4 into 3 is equal to 12, and this is the answer. तो यो मैले ठ्याक्कै डेफिनेसन अनुसार, डेफिनेसनमा जुन जुन कुराहरू भन्यो त्यसैलाई युज गरेर यो क्वेशन सल्भ गर्यौं है. त फेरि एकचोटी सुनौ. A देखि B जानको लागि 4 वे छ, त्यो भयो m को भ्यालु 4. अनि B देखि C जानको लागि 3 वे छ, त्यो हो n. त उसको काम पुरा गर्नको लागि यो पनि काम गर्नु पर्यो र यो काम पनि गर्नु पर्यो. बीचमा के छ? र, एन्ड. त यहाँनिर टोटल अप्सन छ 4, यहाँनिर छ टोटल अप्सन 3 र 4 र 3 मल्टिप्लाई गर्दिने ठ्याक्कै कति आउँछ त 12. यानी 12 वेजले A देखि C जान सक्छ. यानी A देखि C पुग्नको लागि उसँग 12 किसिमको वेहरू छ. जानको लागि त एकैचोटीमा गइहाल्छ नि. यो त हामी अप्सन खोजिरहेछौँ के. जस्तै क्वाइनलाई टच गर्यो भने एकचोटि टच गर्यो भने हेड आयो सक्यो, अथवा टेल आयो सक्यो. तर हामी टोटल चोइसेस त भन्छौँ नि कि 2 चोइसेस छ, आउने त एउटै आउँछ नि कुनै. त्यस्तै उसलाई पुग्नु छ कुनै एउटा बाटो भएर पुगिहाल्छ नि. तर हामीले अप्सन खोजिरहेछौँ कि उसँग अप्सन कति छ? A देखि C पुग्नको लागि कतिवटा चोइसेसहरू छ, कतिवटा फरक फरक वेहरू छ जानको लागि. त यो 12 लाई अझै म तिमीलाई डिटेलमा बुझाउँछु. क्वेशन यति नै गर्ने हो, सल्युसन भयो. अब यो क्वेशनलाई अझै एक्सप्लेन गर्छु. हेर, यो 12 भनेको कसरी आयो हेर. यो रफ बुझ. जस्तै यो 12 भनेको के आउन सक्छ हेर. मानौ A बाट B गयो, A बाट B पुग्यो बाटो नम्बर 1 ले. सुन है, B पुग्यो. अनि B देखि C पुग्यो बाटो A ले. तो 1, A लेखौँ, अर्डर्ड पेयर बनाइदिउँ. अर्डर्ड पेयर थाहा छ नि? अर्डर्ड पेयर एउटा कार्टेसियन प्रोडक्ट हामी पढ्थ्यौँ. पहिलो सेटको मेम्बरलाई र दोस्रो सेटको मेम्बरलाई मिलाएर अर्डर्ड पेयर बन्थ्यो नि. हो, त्यस्तै बुझ.
पहिलो सेटमा यो 4 वटा छ, दोस्रो सेटमा 3 वटा छ, यिनीहरु कार्टेशियन प्रोडक्टले हो भने 12 वटा मेम्बर आउँछ। कसरी आउँछ र 1a 1b 1c ठीक छ 1a 1b र 1c 1a 1b 1c त्यसैले के हुन्छ त 2a 2b 2c अनि 3a 3b 3c अनि 4a 4b 4c अब इन्हरुलाई काउन्ट गर यो एउटा तरिका भाइ ए देखि सी पुग्नको लागि एउटा तरिका यो हुन सक्छ कि सक्दैन हुन सक्छ मजाले बाटो नम्बर 1 देखि बी पुग्यो र यो ए भएर सी पुग्यो दोस्रो काम कम्प्लिट भयो 1a अथवा ए देखि बी जान्छ 1 ले तर यहाँनिर गएर चेन्ज हुन सक्छ नि बी ले जान सक्छ आई फरक उयो भइहाल्यो नि यसको र यसको यो र यो धेरै फरक छ नि यो ordered pair किन फरक छ किनकि एउटा एलिमेन्ट फरक छ हामीलाई थाहा छ two ordered pairs are different if they have different members त ए र बी त फरक छ नि त फरक भइहाल्यो के त एउटा तरिका यो भयो एउटा तरिका यो पनि भयो 1 भएर बी पुग्यो तर यहाँ देखि चाहिँ सी भएर सी पुग्यो यो बाटो भएर त यो तीनटा तरिका भयो अब हेर उले 2 ले जान सक्छ बी मा अनि फेरि 2 सँग ए 2 सँग बी 2 सँग सी अथवा 3 ले बी मा जान सक्छ अनि 3 सँग ए 3 सँग बी 3 सँग सी अनि 4 सँग ए 4 सँग बी 4 सँग सी अब काउन्ट गर 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 12 मा यिनीहरु अप्सनहरु छ हामीले एक्जाममा यो गर्ने नै हैन गर्ने यो हो हामीले गर्ने भनेको यो हो 12 है यो 12 मैले पुरै एक्सप्लेन गरेर देखाएको छु कि त्यो 12 वटा के तरिकाहरु छ त कुन वेहरु छ 12 वटा त यिनीहरु छन् 1a 1b 1c 2a 2b 2c 3a 3b 3c 4a 4b 4c त एक्जाममा यो गर्ने हैन यति मात्रै गर्ने हो बुझ्यो यो 12 वेज भनेको कसरी आयो यानी ए देखि सी जानको लागि उसँग टोटल चोइसहरु के छ उसको चोइस हेर उसको चोइस यो हुन सक्छ या यो हुन सक्छ यो हुन सक्छ यो हुन सक्छ यो त टोटल चोइसेस कति हो त 12 हो and this is the multiplication rule of basic principle of counting I hope तिमीहरुले यो बुझेको होला बुझेको छैन भने भिडियोलाई रिपिट गरेर हेर र अझै यसपछि हामीले केही एक्जाम्पल्सहरु गर्छौं अहिलेसम्म हामीले वास्तवमा एडिसन रुलको एउटा एक्जाम्पल गर्यौं र मल्टिप्लिकेसन रुलको एउटा एक्जाम्पल गर्यौं अब केही क्वेशनहरु गरौं जुन क्वेशनहरुमा हामी आफै छुट्याउने कि एडिसन रुल लाग्छ कि मल्टिप्लिकेसन रुल लाग्छ त यसको लागि आइडिया थाहै छ और भेटायो भने क्वेशनमा और को मिनिङ आयो भने एडिसन गर्दियौ र एन्ड को मिनिङ आयो भने मल्टिप्लिकेसन गर्दियौ तर त्यो और र एन्ड बुझ्नु भन्दा पहिले त हामीले त्यो काम गर्नको लागि कतिवटा अप्सनहरु छ कतिवटा चोइसेसहरु छ यो च्याप्टरमा हामीले चोइसेस खोज्नु नै के हो त चोइसेस भन अथवा अप्सन्स भन कुनै काम गर्नको लागि कतिवटा चोइसेसहरु छन् कुनै काम गर्नको लागि कतिवटा अप्सन्सहरु छन् हामीसँग कुनै काम गर्नको लागि कतिवटा वेहरु छन् सबैको एउटै मिनिङ हो यो हो मेन हिरो यो टपिकमा यो च्याप्टरमा हामीले अप्सन नै खोज्छौं हरेक क्वेशनमा चोइसेस खोज्छौं चोइसेस खोज्ने अथवा अप्सन खोज्ने अथवा वेज खोज्ने त्यसले मेन हिरो भनेको हो मेन हिरो इज द अप्सन्स र त्यो अप्सन्स खोजिसकेपछि मल्टिप्लाई गर्ने कि एडिसन गर्ने त्यतातिर जाने जस्तै हेर न ए देखि बी जानको लागि कतिवटा अप्सनहरु थियो हामीसँग 4 वटा त हामीले चोइसेस त लेखेको हो व्हाट इज द 4 4 इज द चोइसेस 4 इज द नम्बर अफ चोइसेस फर गोइङ फ्रम ए टु बी and 3 is the number of choices for going from B to C choices हो मेन यहाँ मेन भनेको न choices हो अनि त्यसपछि बीचमा एन्ड आयो किन यो काम गर्नु पर्यो यो काम पनि गर्नु पर्यो त्यही भएर यहाँ के गर्दैन त मल्टिप्लाई गर्दियो अनि यो सक्यो ठीक छ ओके आई होप तिमीले बुझेको होला अब केही एक्जाम्पल्सहरु है केही एक्जाम्पल्सहरु चाहिँ यो बुझ्यो नि choices or options or ways है यो च्याप्टरमा मेन हिरो भनेको के हो त चोइसेस खोज्नु हो अप्सन खोज्नु हो अथवा वेज खोज्नु हो त चोइसेसहरु खोजेर बल्ल त्यसलाई मल्टिप्लाई गर्ने कि एडिसन गर्ने त्यो पछिको कुरा हो ठीक छ ओके आई होप यो तिमीले बुझेको होला अब नेक्स्ट भिडियोमा म केही इम्पोर्टेन्ट एक्जाम्पल्सहरु गर्छु ताकि तिम्रो कन्सेप्ट अझै क्लियर होस् है त
ओके, आजलाई यति राखौँ, बाई।